जय मश्री मण्डली परिवार साथै दर्शकवृन्द, आज मैले नयाँ विषय देखावटीपन सम्बन्धीको वचन लिएर आएको छु र गलातीको पुस्तक एक अध्यायको दस पद र तीन अध्यायको तीन पदबाट आजको वचनको थालनी म गर्न चाहन्छु। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसलाई खुसी पार्न खोज्दैछु। यदि मैले अझै मानिसलाई खुसी पार्न कोसिस गरिरहेको भए म ख्रिस्टको दास हुने थिइनँ। त्यस्तै गरेर तीन अध्यायको तीन पदमा यसरी लेखिएको छ कि तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ। प्रिय दर्शक ब्रेन, पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ यस खण्डमा हामीले मानिसलाई खुसी पार्न कोसिस गरिएको खण्डमा, यानि हामीले चाहिँ शरीरबाट चल्न कोसिस गरिएको खण्डमा चाहिँ देखाउटीपना सुरु हुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रको यस खण्डमा यो भनिएको र पवित्र बाइबल धर्मशास्त्रले हामीलाई यो पनि बताउँदछ, तपाईँ आत्मा हुनुहुन्छ, तपाईँ शरीरमा बसोबास गर्नुहुन्छ र तपाईँमा प्राण छ। कि चाहिँ एउटा व्यक्ति आत्माबाट शरीरलाई डोराएर अगाडि बढ्दछ, कि चाहिँ एउटा व्यक्तिले शरीरले आत्मालाई डोराएर अगाडि बढ्दछ, यो दुईटामा एउटा एकजना व्यक्तिले आफ्नो जिन्दगीमा गरिरहेको हुँदछ। र परमेश्वरले चाहिँ आत्माले शरीरलाई डोराओस् भन्ने चाहनुहुन्छ, तर शैतानले चाहिँ शरीरले आत्मा डोराओस् भन्ने उसले चाहन्छ। र रोमीको पुस्तकले यो स्पष्ट गरेको छ, शरीरतिर लागेको मन मृत्यु हो, तर आत्मातर्फ लागेको मन चाहिँ जीवन र शान्ति हो भनेर चाहिँ बताएको छ। र दुष्ट आत्माले तपाईँलाई देखावटीपनामा शरीरमा निकाल्नको लागि हरेक प्रकारले उसले प्रयासहरू जिन्दगीमा गरेको हुन सक्दछ। र देखावटीपना यस प्रकारले सुरु हुन सक्दछ, यानि लाग्न सक्दछ प्रिय दर्शक प्रेम, कि एउटा बालक सानो हुँदाखेरि उसलाई चाहिँ विभिन्न प्रकारको भनाइबाट मैले माया पाउनको लागि केही कुराहरू गरेर देखाउनै पर्दछ भन्ने चाहिँ उसलाई त्यो प्रकारको घरले वातावरण दिएको खण्डमा त्यो बालक पछि गएर देखावटीपनामा लाग्न सक्दछ। त्यस्तै गरेर एउटा बालकलाई राम्रो काम नगरे भने घरबाट इन्कार हुन्छ भन्ने जस्तो भनाइ भनिरहेको खण्डमा त्यो बालकले मैले घरबाट स्वीकारिनको लागि, परिवारबाट स्वीकारिनको लागि चाहिँ मैले असल काम गर्नपर्छ भन्ने चाहिँ उसले त्यो भावना उसमा डेभलप भएको कारणले गर्दाखेरि उसले देखावटीपनामा ऊ निक्लिन सक्दछ। त्यस्तै कुनै आमा बुवाले तिमीले यो गर्यो भने मम्मी खुसी हुनुहुनेछ, मम्मीले माया गर्नुहुनेछ, तिमीले यसो गर्यो भने ड्याडीले तिमीलाई माया गर्नुहुनेछ भन्ने यो प्रकारको भनाइबाट पनि सानो दिमागमा त्यो बालकले यो सम्झिन सुरु गर्दछ कि ओहो, मम्मीको माया जित्नको लागि यानि ड्याडीको माया जित्नको लागि त मैले त कुछ गरेरै देखाउनु पर्ने रहेछ, गर्नै पर्ने रहेछ भनेर चाहिँ त्यो बालक सानो उमेरदेखि फेरि शरीरमा निक्लेर देखावटीपनमा ऊ अगाडि बढ्न सुरु गर्दछ। र कुनै कुनै परिवारमा त जेठा छोरा भएर पनि यसो गर्ने, त ठुली छोरी भएर पनि यसो गर्ने भनेर यो भनाइबाट पनि बालक बालिकाहरूमा देखावटीपनामा निक्लिने त्यो बालक बालिका चाहिँ पछि गएर देखावटीपनामा निक्लेको पाइएको छ। त्यस्तै गरेर कुनै कुनै परिवारले आफ्नो गर्व गर्ने कुराहरूमा, घमण्ड गर्ने कुराहरूमा, हाम्रो यो परिवार भएर पनि तैँले यस्तो गल्ती गर्ने, त नानीले यस्तो काम गर्ने, यति मात्रै मार्क्स ल्याउने भनेर चाहिँ यसरी भनिएको खण्डमा पनि फेरि बालक बालिकाहरूले उनीहरूले आत्माबाट र सत्यताबाट काम गर्नु सट्टा उनीहरूले देखावटीपनामा, चाहे चिर चोरेर होस्, चाहे अपराध गरेर होस्, उनीहरू देखावटीपनामा आउन सुरु गर्दछन्। र प्रियहरू, देखावटीपनामा अलिकति केही इनाम पनि हुन्छ। मलाई एकपटकको याद छ, म निम्न माध्यमिक विद्यालयमा पढिरहेको थिएँ र एकपटक मैले एउटा दाउराको घोचा, यानि दाउरा यो रुखको हाँगालाई लिएर घरमा लिएर आएँ। आमाले त्यो कुरा लिएर धेरै प्रशंसा गर्नुभयो, गाउँलेहरूलाई पनि सुनाउनु भयो। त्यो पछि त मैले दिनै पछि त्यो दाउरा बोकेर स्कुलबाट फर्केर आउँदाखेरि लिएर आएर टोटल जान नै लगाएँ।
मेरो मनमा चाहिँ त्यो हाम्रो परिवारलाई यो दाउराबाट सहायता होस् भन्ने प्रकारले मैले त्यो दाउरा ल्याइरहेको थिएन। मेरो उद्देश्य गलत थियो, काम ठिक भए पनि। तर मैले चाहिँ मैले नाम कमाउनको लागि, मलाई सबैले राम्रो भन्नुस् भनेर त्यो देखाउनको लागि मैले त्यो रुखको हाँगा बाटोमा आउँदै गर्दाखेरि जङ्गल भएर आउनु पर्थ्यो, त्यो रुखको हाँगा बोकेर आउँदथे। र यी यस प्रकारको कुराहरूले कुनै देखाउटीपनामा अलिकति इनाम पनि हुने भएको कारणले गर्दाखेरि दुष्ट आत्माले धेरै मानिसहरूलाई देखाउटीपनामा ल्याउँदछ। तर यो जीवनलाई प्रभु येशूले चाहिँ नकली जीवन हो, सकली जीवन होइन भनेर चाहिँ स्पष्ट बताउनु भएको छ। यो जीवन चाहिँ शरीरले आत्मा चलाएको जीवन हो, तर आत्माले शरीर चलाएको जीवन होइन भनेर चाहिँ प्रभु येशूले यानि पवित्र बाइबल धर्मशास्त्रको वचनले यो स्पष्ट गरेको छ। र देखावटीपनालाई प्रभु येशूले घृणा गर्नुभयो, एकदमै ढुङ्गी भन्नुभयो, नराम्रो भन्नुभयो। उहाँले प्रभु येशू धरतीमा आउनु हुँदाखेरि त्यहाँ शास्त्री फरिसीहरू थिए। यी शास्त्री फरिसीहरू चाहिँ एकदमै देखाउटीहरू थिए र यिनीहरूले एउटा कुरा भन्थे तर व्यवहारमा उनीहरूले त्यो गर्दैनथे। र प्रभु येशूले यी शास्त्री फरिसीहरूलाई कमेरोले पोतिएको चिहान तिमीहरूभित्र सिनो गनाइरहेको छ, तर बाहिरी तिमीहरूलाई देख्दाखेरि चाहिँ कमेरोको एउटा सुन्दर चिहान छ भन्ने प्रकारले पनि उहाँहरूले प्रभु येशूले उनीहरूलाई गाली गर्नुभयो। र प्रभुले जुन विश्रामको दिनमा उनीहरूको आँखा खोल्नुको लागि बिरामी निको पार्नुभयो, निको पार्दाखेरि उनीहरूले प्रभु येशूलाई क्वेसन गरे। क्वेसन गर्नुहुँदाखेरि प्रभु येशूले भन्नुभयो कि यो विश्राम दिन मानिसहरूको लागि बनिएको, मानिसहरू विश्राम दिनको लागि बनिएको होइन। र विश्राम दिन खासमा सिनाई पर्वतमा उहीँ परमेश्वरले मोसालाई दिनुभएको थियो, तर उहाँले जो विश्राम दिन मानिसहरूको सुरक्षाको लागि, सहायताको लागि, भलाइको लागि दिनुभएको थियो व्यवस्था, तर त्यो व्यवस्थालाई त यो शास्त्री फरिसीहरूले त बन्दुक बनाएर व्यवस्थाबाट मानिसहरूलाई मार्न सुरु गरेको थियो। परमेश्वरको इच्छा त त्यो व्यवस्थाबाट मानिसहरूको सुरक्षा गर्ने थियो, तर शास्त्री फरिसीहरूले त देखावटीपनमा निक्लिएर व्यवस्थालाई बन्दुक बनाएर मानिसहरू मार्ने काम गरिरहेको थियो। र व्यवस्था यानि विश्राम दिन उल्लङ्घन गर्नेलाई मार्न पर्छ भनेर उनीहरूले ढुङ्गाले हानेर मारिरहेको अवस्था थियो। त्यही कुरालाई लिएर प्रभु येशूले भन्नुभयो विश्राम दिन चाहिँ मानिसहरूको लागि बनाइएको, मानिसहरू चाहिँ विश्राम दिनको लागि होइन। के तिमीहरूको एउटा गाई गोरु केही इनारमा खस्यो भने, विश्राम दिनमा खस्यो भने तिमीहरू त्यसलाई माथि निकाल्दैन? र मैले सृष्टि गरेको मानिस, यति वर्षदेखि दुष्ट आत्माको बन्धनमा रहेको मानिसलाई के म विश्राम दिनमा उनीहरूलाई चङ्गाई गर्न सक्दिनँ भनेर चाहिँ प्रभुले उनीहरूको आँखा खोल्न कोसिसहरू गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, शास्त्री फरिसीहरू चाहिँ एकदमै देखावटी मानिसहरू थिए। उनीहरू प्रार्थना गर्दाखेरि पनि देखावटी बनाएको लागि उनीहरू चोकमा गएर सेतो लुगा लगाएर एकदम धर्मी देखिनको लागि त्यो प्रकारले देखावटी प्रकारले उनीहरूले प्रार्थना गर्दथे। उनीहरूले भेटी चढाउँदाखेरि पनि मानिसहरूले देख्ने गरेर एकदमै सबैले प्रशंसा गरून् भनेर चाहिँ त्यसरी उनीहरूले चढाउँथे। र उनीहरूले उपवास लिँदाखेरि पनि मानिसहरूलाई देखाउनको लागि उपवास लिन्थे। त्यही कारणले गर्दाखेरि प्रभु येशूले भेटी चढाउँदाखेरि मत्ती पुस्तक 6:1-4 दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्, तिमीहरूले मानिसको अडलबाट प्रशंसा पाउनको लागि होइन, स्वर्गमा इनामको लागि तिमीहरूले भेटी चढाउने गर भनेर चाहिँ यसरी आँखा खोल्नुभयो। र उहाँले प्रार्थना गर्दाखेरि ढोका थुन र गुप्तमा हुनुहुने परमेश्वरलाई तिमीहरूले प्रार्थना चढाओ भनेर मत्ती पुस्तक 6:5-6 उहाँले त्यो भन्नुभयो। र उपवासको विषयमा उहाँले मत्तीको पुस्तक 6:16-18 जब तिमीहरू उपवास लिन्छौ, शिरमा तेल लगाओ र तिमीहरूको गुप्तमा हुने परमेश्वर पितालाई तिमीहरूले गुप्तमा जे माग्नु छ उपवासमा माग, तर मानिसहरूलाई देखाउने प्रकारले तिमीहरूले यो नगर। यदि तिमीहरूले मानिसलाई देखाउने प्रकारले गर्यौ भने संसारमा नै तिमीहरूको इनाम भइहाल्छ, स्वर्गीय इनाम तिमीहरूलाई हुँदैन भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र जो आत्मा र सत्यताबाट पूजा गर्ने कुराहरू छ, आत्माले शरीरलाई चलाउने कुरा छ, यो चाहिँ स्वर्गीय कुरा हो, यो चाहिँ साँगुरो बाटो हो भनेर प्रभु येशूले भन्नुभयो। भने जो देखावटीपनाबाट एउटा विश्वासीले कुनै पनि कामहरू गर्नुभयो, दिने कुराहरू दिनुभयो, प्रार्थना गर्ने देखाउने प्रकारले गर्नुभयो, उपवास लिने प्रकारको कुराहरू पनि देखाउने प्रकारले गरिएको खण्डमा यो चाहिँ संसारमा नै खत्तम हुन्छ, यो चाहिँ स्वर्गमा तपाईँलाई कुनै इनाम हुँदैन
भनेर चाहिँ प्रभु येशूले स्पष्ट गर्नुभयो र देखावटी प्राणा चाहिँ श्रापित छ यसले श्राप ल्याउँछ भनिकन यरिमियाको पुस्तक 17 अध्यायको 5 पदले श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ जब एउटा व्यक्तिले मानिसमा भरोसा राख्दछ र मानिसलाई देखाउनको लागि उसले काम गर्छ त्यो अवस्थामा देखावटीपना हुँदछ प्रिय र देखावटीपनाले चाहिँ श्राप ल्याउँछ भनेर चाहिँ त्यस खण्डमा भनिएको छ मैले एकजना बाउ छोराको सम्बन्धीको एउटा कथा सुनेको थिएँ एकजना बाउ र छोरा मिलेर गदा बेच्नको लागि उहाँहरू सहर जाँदै हुनुहुन्थ्यो बाउले छोरालाई गदामा चढाउनु भएर बाउले चाहिँ गदालाई तान्दै अगाडि लिएर जाँदै हुनुहुन्थ्यो एक बुढा मान्छेहरू आए बुढा मान्छेहरूले बाटोमा भेटेर यसो हेर्दा हेरेर भने कि आजभोलिको जवानहरूको हृदयमा धर्म नै छैन वृद्ध बाउलाई चाहिँ गदा तान्नु लगाएर आफू चाहिँ गदामाथि बसेछ हेर कस्तो नकचरो भनेर चाहिँ त्यसो भनेपछि बाउले छोरालाई भन्नुभएछ मानिसहरू तँ गदामा चढेकोमा खुसी रहेनछन् छोरा तँ ओर्ली म गदामाथि चढ्छु भनेर चाहिँ उहाँले भन्नुभएछ र छोराले गदा तानेछ बाउ चाहिँ गदामाथि चढ्नु भएछ र अलिकति परतिर जाँदाखेरि केही आइमी मान्छेहरू चाहिँ गाग्रो बोकेर पँधेरतिर जाँदै हुनुहुँदो रहेछ उहाँहरूले त्यो देखेपछि लु हेर्नुहोस् कस्तो नकचरो बुढो आजभोलि यो बुढो मानिसहरूको हृदयमा कुनै धर्म नै छैन दया नै छैन आफ्नो छोरालाई चाहिँ गदा तान्नु लगाएर आफू पो गदामाथि बसेछ भनेर चाहिँ उहाँले उनीहरूले त्यो भन्दै गरेको बुवा र छोराले सुन्नु भएपछि मानिसहरू त म चढेकोमा पनि खुसी रहेनछन् छोरा तँ पनि आइज भनेर चाहिँ बाउ छोरा दुवैजना गदामा चढेछन् र जाँदै गर्दाखेरि अलिकति पर्तिर पुग्दाखेरि स्कुलको टिचरहरू स्कुल छुट्टी भएर चाहिँ फर्केर घर आउँदै हुनुहुँदो रहेछ बाटोमा यसो उहाँहरूलाई हेरे पछाडि लोलो हेरेर आजको मान्छेहरूमा यो पशु पक्षीहरूप्रति दया धर्म नै छैन दुईजना भुस्तिक्रीहरू यसरी एउटा लुते गदामाथि चढेर के गर्न खोजेको यिनीहरूले भनेर चाहिँ त्यो प्रकारले कुरा गरेको जब बाउ र छोराले सुन्नु भएपछि मानिसहरू हामी दुवैजना चढेकोमा पनि खुसी रहेनछन् अब तान्नु भनेर चाहिँ गदा उनीहरू नचढिकन तान्न सुरु गर्दछन् केही पर्तिर पुगे पछाडि एक हुर विद्यार्थीहरू आउँदै गरेको हुन्छ उनीहरूले त्यो बाउ छोराले गदा तान्दै गरेको देखेर लो लो हेर्नुहोस् क्या मूर्ख मान्छेहरू ब्रेनै छैन आजभोलिको मान्छेहरूलाई कमसेकम कम एकजना त चढ्नु त्यस्तो मस्त गदामाथि हेर त दुईजनाले तानेर यो के गरेको उपभोग नै भएन नि त साधनको भनेर चाहिँ उनीहरूले भन्दै गरेको जब बाउ छोराले सुन्नु भएपछि ती मानिसलाई खुसी पार्न खोज्ने बाउ छोरा यानि देखाउटीपन भएको बाउ छोराहरूले सल्लाह गरेर चाहिँ एउटा बाँस गाउँबाट किनेर ल्याए र त्यो गदालाई दुईवटा खुट्टाहरूमा यसरी चाहिँ बाँधेछन् डोरी ल्याएर र त्यो भित्र त्यो बाँस हालेर चाहिँ दुईजनाले झोलकुटुङ पार्दै बोकेर चाहिँ सहरतिर लिएर जाँदै गर्नुभएछ र सहर पुग्न लाग्दाखेरि त्यहाँ चाहिँ एउटा पुल आएछ पुलमा गदा उँधो झुन्डिएकोमा गदाले चाहिँ तलको पुल मुनिको खोला देखेछ र पानी बग्दै गरेको देखेपछि उसलाई रिगाँडा लागेछ उसले भाटभुट खुट्टाले हिर्काउँदाखेरि गदा त्यहीँबाट झरेर चाहिँ गदा मरेछ त्यसपछि बाउ छोराले सल्लाह गरेछन् मानिसहरू त जे गरेर पनि खुसी हुँदैन रहेछ मानिसहरूलाई खुसी बनाउन खोजियो भने चाहिँ हामीलाई नोक्सान हुने रहेछ अब हामी ठिक काम गरौँ तर मानिसलाई खुसी पार्नको लागि चाहिँ हामी कोसिस नगरौँ भनेर चाहिँ उहाँहरूले त्यो निर्णय गर्नुभएछ र प्रिय दाजुभाइ दिदीबहिनीहरू पवित्र बाइबल धर्मशास्त्रको यर्मियाको पुस्तक 17 अध्यायको 5 पदमा भने जस्तो नै श्रापित होस् त्यो मानिस जसले मानिसमा भरोसा राख्दछ भनेर चाहिँ भने जस्तो नै मानिसलाई खुसी पार्न कोसिस गरियो यानि मानिस एउटा देखावटीपनमा निक्लिएर मानिसलाई देखाउनको लागि एउटा व्यक्तिले काम गर्न सुरु गर्नुभयो देखावटीपनबाट चाहिँ एउटा मानिसले काम कुराहरू सबै व्यवसाय लिएर जानुभयो भने त्यो मानिस श्रापित हुन्छ भनेर चाहिँ अहिलेको त्यो बाउ छोराको कथाबाट पनि हामीलाई थाहा हुन्छ कसरी उनीहरूले आफ्नो सम्पत्ति गुमाए र प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँले आफ्नो दैनिक जीवनमा यानि व्यवसायमा यानि पारिवारिक जीवनमा के गरिराख्नु भएको छ प्रश्न यो छ तपाईँले आत्माबाट शरीरलाई चलाइराख्नु भएको छ कि शरीरबाट आत्मालाई चलाइराख्नु भएको छ तपाईँ देखावटी भएर जी राख्नु भएको छ कि तपाईँ साँच्चै नै आत्मा र सत्यताबाट तपाईँले मानिसहरूलाई प्रेम गरेर यानि काम गरेको ठाउँमा पनि साउलाई देखाउने प्रकारले नभएर म चाहिँ ठिक काम ठिक प्रकारले गर्छु पुरा मनले पुरा प्राणले पुरा शक्तिले
मलाई जुन काम परमेश्वरले अहिले यस घडी जुन जागिर दिनुभएको छ त्यो गर्दछु र म माथि स्वर्गमा इनाम थुपार्छु भन्ने प्रकारले तपाईँले काम गरिराख्नु भएको छ कि मानिसहरूको आँखा छिनी तपाईँले देखावटी भएर त्यो प्रकारले काम गरिराख्नु भएको छ। पवित्र बाइबल धर्मशास्त्रले चाहिँ हामीले परमेश्वरलाई खुसी पार्ने प्रकारले काम गर्नुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। म एउटा घटनाको याद आए, म अमेरिकाको न्युयोर्क बाइबल कलेजमा पढ्दै गर्दाखेरि मेरो कोठामा कहिलेकाहीँ यो लिप बाम, यो ओठ फुटेको बेला लगाउने क्रिम जस्तो ल्याएर कसैले छोडिदिइराखेको हुन्थ्यो, कसैले कहिले मेरो सिरानी मुनि पैसा छोडिदिइराखेको हुन्थ्यो, कसैले कहिले त्यो ढोकाको अगाडि मैले लगाउनको लागि प्यान्ट छोडिदिइराखेको हुन्थ्यो। कारण ती कुराहरू आवश्यकता मेरो साथी मित्रहरूले देखेर उनीहरूले ती कुराहरू मलाई कसले दियो भन्ने थाहा नगरिकन मलाई त्यसरी दिएर उनीहरू हिँडेका हुन्थे र उनीहरूले मलाई दिएका थिएनन्, त्यो सिधै नै उहाँ सृष्टिकर्ता परमेश्वर यीशु मसीहलाई नै दिएका थिए। र जसरी उहाँले मत्ती पुस्तक 6 अध्यायमा भेटी चढाउँदाखेरि दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेर भन्नुभएको त्यो आज्ञालाई उनीहरूले पालन गरेको देखिन्थ्यो र उनीहरूको त्यो इनाम माथि स्वर्गमा छ। र यही प्रकारले हामीले जीवन जिउन पर्छ। देखावटी जीवन गलत हो, यो नक्कली जीवन हो, र तर जो आत्माले शरीर चलाएर लिएर जाने जीवन चाहिँ सक्कली जीवन हो भनेर बाइबल धर्मशास्त्रले बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।